नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल प्रमुख विपक्षी दलहरू सडक आन्दोलनमा हुमिएका छन् प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आज काठमाडौँमा सरकार विरुद्ध शक्ति प्रदर्शन गर्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टी आफ्ना सभापति रविलामी छाने पक्राउ विरुद्धमा पोखराबाट काठमाडौँ केन्द्रित आन्दोलनमा अघि बढेको छ यसै विपक्षी दलहरू एकबद्ध भइरहँदा सत्तापछि पनि एकबद्ध भएको देखिन्छ र उनीहरूले विभिन्न बैठकहरू गरेर साथ बुझे वक्तव्य जारी गरेका छन् र त्यसबाट उनीहरूले विपक्षीलाई काउन्टर समेत दिएका छन् सत्तापक्ष र विपक्षी यसरी आम्ने सामने भइरहँदा यो राजनीतिक लडाईँले ल्याउन सक्ने परिणाम के हुनसक्छ र तीमध्ये विपक्षीको समूहमा मिसिएको फरक सिद्धान्त र आदर्श बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको यात्रा अब के यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राप्रपाका पूर्व महामन्त्री राजाराम श्रेष्ठ हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद नमस्कार अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सडकबाटै यो व्यवस्था बदल्ने अठोट लिएको हो तर आज सडकमा राप्रपा छैन सडकमा को आयो माओवादी सडकमा को आयो रासोपा राप्रपा सडकमा पनि छैन राप्रपा सरकारमा पनि छैन राप्रपा त घर न घाटको भयो नि अब राप्रपा घर र घाटको होइन घरको चाहिँ हो तपाईँले भने झैँ झट्ट हेर्दाखेरि सडक तताउनु पर्ने एउटा राष्ट्रवादी पार्टीको नाताले एउटा फरक राजनीतिक पहिचान एउटा सैद्धान्तिक पहिचान बोकेर हिँडेको पार्टी अहिले राप्रोपाले सडक तताउनु पर्ने हो तपाईँले भनेको कुरामा विमति छैन तर रासोपा किन अहिले सडक तताइराखेको छ भने भन्दाखेरि सहकारी ठगलाई कारवाही गर्नुहुन्न यो प्रतिशोधपूर्ण भयो आ, पनी पनी? आ, भन्ने कुरा यो प्रतिशोधपूर्ण एक हिसाबले हुनु पनि हो त्यहाँ सहकारीमा अवचलन करोडौँ रुपियाँको अवचलन भएको पनि हो ठगी भएको पनि हो तर प्रतिशोधपूर्ण पनि हो किन प्रतिशोधपूर्ण हो भने सत्तारूढ दलका नेताहरू पनि यो सहकारी ठगी काण्डमा मुछिएका छन् प्रतिवेदनले देखाएको छ तथ्य प्रमाणको आधारमा हामी त्यो भन्न सक्छौँ यिनी यिनीहरू पनि त्यो सह साक, त्यो सहकारी ठगी काण्डमा कुनै न कुनै रूपमा उनीहरूको संलग्नता मुछेको देखिन्छ त्यो एक प्रकारको प्रतिशोधपूर्ण पनि हो अब त्यहाँ सहकारी अवतरण भएकै पनि हो जनताको हजारौँ जनताको रगत पसिना बगाएर थो, थोर थोरै रकम जम्मा गरेर राखेको सहकारीको रकम अवतरण भएको हो त्यसमा कुनै विमति भएन जहाँसम्म तपाईँले नेकपा माओवादी केन्द्रले सडक तताइराखेको छ भन्ने हो उनीहरूको चाहिँ सत्ता बहिर्गमनपछि अब भएको सत्ताबाट कसरी माओवादी के अरे एमआलए र काङ्ग्रेसलाई सत्ताबाट बहिर्गमन गराउने आफू त्यहाँ सत्तासीन हुने भन्ने कुरा अब प्रचण्ड जो माओवादी केन्द्रको अध्यक्ष हुन् अब यिनी एक मिनेट पनि सत्ता बाहिर बस्न सक्ने त्यो चरित्रकै होइन प्रचण्ड सत्ता बाहिर बस्ने भनेको पानीबाट बाहिर माछा बस्ने जत्तिकै हो त्यति छटपटाट हो अब रापरपा सत्ता परिवर्तनको निमित्त सडकमा जाने कुरा छैन यो रापरपा मूल रूपमा यो व्यवस्था परिवर्तन गर्ने यो व्यवस्था परिवर्तन गर्ने यो संविधान परिवर्तन गर्ने र मुलुकको अवस्था परिवर्तन गर्ने जुन भयावह स्थितिबाट मुलुक गुज्रिराखेको छ अत्यन्तै काली अवस्थामा मुलुक पुगेको अवस्था छ त्यसलाई परिवर्तन गर्ने सन्दर्भमा रापरपा सडकमा जानुपर्ने हो अब त्यो जाने तयारी गर्दैछ तपाईँले होला फेरि सधैँ रापरपा सडकमा जाने तयारी गर्दैछ भनेर भन्नु सडकमा चाहिँ जाने होला अहिले चाहिँ वास्तविक अर्थमा सडकमा रापरपा रापरबा पर्छ यदि सडकमा रापरपा गएन जनताको यावत समस्याको विषयमा लिएर त्यो उज्याल गर्न सक्ने अवस्था भएन र मुलुकको माटो जगाउने अभियानमा राप्रपा सशक्त ढङ्गबाट उभिन सक्ने अवस्था भएन भने राप्रपाको निमित्त एउटा दुर्भाग्य पनि हुनसक्छ त्यस कारण दुर्भाग्य न निम्तोस् भन्नेतर्फ हामी सचेत छौँ सजग छौँ यो चान्चुने प्रयास राप्रपाले गरेर पुग्दैन यो त अरू मान्छे जसले यो देशलाई दोहन गरिराखेको छ चुसेर खाइराखेको छ उनीहरूको खाइपाई आएको कुरालाई निषेध गर्नुपर्ने र यो व्यवस्था परिवर्तन गर्न पनि सानो सानोतिनो प्रयासबाट सम्भव छैन हामी तयार गर्दैछौँ सत्य सञ्चय गर्दैछौँ तपाईँ झट्टै हेर्दाखेरि सडकमा रापरपा जुन रूपमा देखिनु पर्ने हो नदेखेको हो हामी आन्तरिक सङ्गठन माओवादी र राष्ट्रपाको प्रदर्शन यो विरोध यो आन्दोलनमा तपाईँहरूको समर्थन छैन यो यो आन्दोलन केका लागि समर्थन छ कि छैन देशको निमित्त यो मुलुकको राष्ट्रियताको रक्षाको निमित्त लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको निमित्त जनताको सामाजिक न्याय र राजनैतिक अधिकारको निमित्त आन्दोलन कसैले जो कसैले गरेकोमा हाम्रो समर्थन हुन्छ यो सत्ता परिवर्तन गर्ने आफ्नो भुडी भर्ने अब कार्यकर्ताले पोस्ने यस्तो प्रकारको आन्दोलन जो कोहीले गरे पनि रापरपाले सरोकार राख्ने विषय भएन यसमा मान्य मतलब राख्ने कुरा पनि यसको कुनै अर्थ छैन अब त्यसो हो भने रापरपा किन यिनीहरूको पछि पछि हिँडिरहेछ प्रचण्डको पछि माधवको पछि विपक्षीहरूको गठबन्धन बनाएर कहिले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ कहिले राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाएको छ त्यसमा राप्रमा किन सहभागी भइरहेको छैन अब तपाईँले कुनै भारी बोक्नुपर्ने अवस्था भयो दुईवटा मात्र हातले सम्भव भएन भने अरूको नै सहयोग लिनुपर्ने हुन्छ अब कतिपय कुरो रणनीतिक कुरा हुन्छ अब कहिले कतिपय चाहिँ अब माओवादी केन्द्रकै साथ लिएर आ, दल, र, ले ले बने। बने यो व्यवस्था परिवर्तन गर्न सक्ने सम्भावनाको खोजीमा पनि त हामी छौँ नि अरू राजनीतिक दलसँग मिलेर हामी एक्लैले सकेनौँ भने मैले भने नि व्यवस्था परिवर्तन गर्ने भन्ने कुरो यो चान्चुनी विषय होइन त्यो परिवर्तन अवश्य भावी छ गर्नै पर्छ यो परिवर्तन गर्न सकेन भने मुलुकले यो व्यवस्थालाई ठ्याक्न सक्दैन यो व्यवस्था ठ्याक्न नसकिसकेपछि मुलुक दुर्घटनामा पर्ने कुरामा कुनै सन्देह छैन अहिले जुन प्रकारको अवस्था छ नि जसरी देश हिँडिराखेको छ नि अहिले के देश बच्ने राम्रोमा दिग्भ्रमित भयो राप्रपाको के भयो भने काम कुरो एकातिर कुमु बोकी ठिमीतिर भनेर राप्रपा यो किन चाहिँ प्रधानमन्त्री कहाँ जानु पर्यो विपक्षी दलहरूसँग मिलेर किन राष्ट्रपति कहाँ जानु पर्यो राप्रपाको आफ्नो विचार सिद्धान्त उद्देश्य लक्ष्य फरक छ तपाईँले भन्नुभयो आज माओवादीले गर्ने आन्दोलनमा पनि राप्रपाको सहभागिता छैन रास्रपासँग के गर्दैछ त्यसमा पनि राप्रपालाई कुनै मतलब छैन उसले आफ्नो छुट्टै आन्दोलन गरेर व्यवस्था परिवर्तन गर्नुपर्छ तपाईँको कुरा स्पष्ट छ तर यो प्रधानमन्त्री कहाँ राष्ट्रपति कहाँ जानुपर्ने त्यो चाहिँ कारण के हो अथवा कहिलेकाहीँ नि शरीरमा रोग लाग्दाखेरि कहिले शरीरको अङ्ग चिर्नै पर्ने हुन्छ कति पीडा हुन्छ हुँदैन इन्जेक्सन लगाउनुपर्ने हुन्छ दुखाइ हुन्छ नि सियो घोज्नुपर्ने हुन्छ दुखाइ हुन्छ त्यो उपचार गर्ने क्रममा कहिलेकाहीँ पीडा पनि भोग्नुपर्छ आफूलाई अप्रिय लाग्ने कुरा पनि गर्नुपर्ने अवस्था हुन्छ यो रणनीतिक कुराहरू हो कहिलेकाहीँ त्यस्तो राप्रपालाई तपाईँले त्यो राप्रपा चाहिँ दिग्भ्रमित छ भन्ने झट्ट हेर्दाखेरि सतहबाट हेर्दाखेरि त्यो स्वाभाविकै हो तपाईँले रापरपा कतै दिग्भ्रमित भइराखेको त छैन भने जुन तपाईँको जुन प्रकारको हो सोचाइ हो नि झट्ट हेर्दाखेरि सही हो कि जस्तो पनि लाग्छ तर अब सतहको मात्र कुरा गरेर हुने राजनीतिमा अन्डर करेन्ट पनि कतिपय कुराहरू भइराखेको हुन्छ रणनीतिक कुरा भनेपछि माओवादीहरूसँग मिलेर अन्डर करेन्ट समथिङ इज कुकिङ होइन त्यो त्यो त राप्र एक्लैले मात्र अब हामीले त यो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना गर्ने त्यो माध्यमले मुलुकमा भएका सबै धर्महरूको संरक्षण गर्ने उनीहरूको स्वतन्त्रतामा बल पुर्याउने यो मुलुकमा अभिभावकको रूपमा राज संस्था ल्याउने भन्ने छ नि अब त्यो त केवल राप्रपाले मात्र गरेर हुँदैन अब अरू राजनैतिक दलको पनि साथ सहयोग पाइन्छ कि भन्ने एउटा रणनीतिक कुराहरू पनि हुनसक्छ रूपमा मूल रूपमा गर्ने जनताको साथ नबिएकोन परिवर्तन सम्भव छैन यो जनता नै परिवर्तनको स्रोत र शक्तिको स्रोत जनता नै हो अब जनतालाई नै जागरुक बना बनाउनु पर्ने जनतालाई नै सचेत बनाउनु पर्ने जनताकै बल तागत र समर्थनमा परिवर्तन गर्ने हो अन्य राजनीतिक दलमा पनि यसमा अन्य राजनीतिक दलहरू पनि यस कार्यमा सहयोगी हुन आउन सक्ने अवस्था भयो भने सहयोग त लिनु पऱ्यो नि एउटा कुरा के भयो भने हुन त यो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सचिवालयले खण्डन गरिसकेको छ यो झुट हो गलत हो भनेर तर यो बिचमा राजा ज्ञानेन्द्र र प्रचण्डको भेट भएको चर्चा पनि चल्यो तपाईँहरूको सहकार्य भित्रै रूपमा अन्डर करेन्ट थुप्रै कुरा भइरहेको हुनसक्छ भन्नुभयो यो त केही केही सम्बन्ध छ यसको कोसँग कोसँग कति बेला के भेट भयो भन्ने कुरा तपाईँका उपाध्यक्ष प्रचण्डको निवासमै गएका हुन् रविन्द्र मिश्र अब गा छन् राजनीतिक गर्ने मान्छेहरू विचार विमर्शको रूपमा जाने कुरालाई हामीले अस्वाभाविक रूपमा लिनुहुन्न राजनीतिक प्राणी हो होइन अब के प्रचण्डसँग मिले म त सहकारीको कुरा गरेँ मैले व्यवस्था परिवर्तनको निम्ति तपाईँहरू बिच सम्बन्ध सुमधुर हुँदै गएको सहकारी हुन थाले हो कि भन्ने बुझ्नु भन्ने खोजे एउटा कुरा स्पष्ट के हो भने सरकार परिवर्तनको निमित्त राप्रपाले कोहीसँग गोप्य रूपमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा देखावटी वा अनदेखा गरेर कुनैसँग सम, सम्झौता गर्ने सहमति गर्ने कुरा गर्दैन यो व्यवस्था परिवर्तन गर्ने हो भने व्यवस्था परिवर्तन भनेको हो केवल राप्रपाको निमित्त होइन यो मुलुक कहाँ पुग्न लागिराखेको छ अहिले मुलुकमा अहिले स्थायित्व छ मुलुकमा शान्ति छ मुलुकमा सुशासन छ मुलुकमा रोजगारीको अवसर छ यहाँका युवाहरूले देशभित्रै बसौँ के गरौँ भन्ने त्यो भावना छ अहिले मुलुकको राष्ट्रियता मजबुत हुँदै गइराखेको छ प्र प्रजातान्त्रिक मूल्य मान्यता अनुसारको शासन व्यवस्था यसले सञ्चालन भइराखेको छ चा, यी छ त राजनीतिले गर्ने के हो मुलुकमा शान्ति ल्याउने मुलुकमा स्थिरता दिने मुलुकमा सुशासन काम गर्ने र समृद्धिको दिशातर्फ मुलुकलाई अग्रसर बनाउने नागरिकलाई न्याय दिने र एउटा राजनीतिक अधिकारको प्रत्याभूति गर्ने काम गर्नुपर्ने हो अहिले त राजनीतित्व गरिराखेको छ भनेपछि तपाईँहरू प्रचण्डलाई उपयोग गरेर व्यवस्था परिवर्तन गर्ने दाउभा उपयोग कसैलाई उपयोग दुरुपयोग प्रयोग भन्ने कुरा होइन देश जोगाउन त सबै मिल्नु पऱ्यो नि अहिले जुन अवस्थाबाट देश गुज्रिराखेको छ यसले कुनै कतैतर्फ एउटा सकारात्मक सङ्केत गरेको छ चा। छैन व्यापार घाटा हेर्नुहोस् न ताढ पल्टिने अवस्थामा मुलुक पुगिसकेका छ त्यो नक्कली कुरा गरेर हुन्छ र भनेको यति किलोमिटर सडक भयो यसो भयो र उसो भयो भनेर न त्यो नक्कली कुरा गरेर हुन्छ यहाँ यहाँका युवा शक्ति जसका पाखुरा बलिया छन् यहीँ बसेर श्रम नगरीकन मुलुक बन्छ भनेको मुलुकलाई चाहिँ मुलुकका बलियो श्रम शक्ति जो, जो चाहिँ युवा शक्ति भनेको देश बनाउने औजार हो नि देश बनाउने औजारलाई बाहिर पठाउने अनि त्यो स्वयंको भएकोमा युवाहरूको लास नेपालमा आउने के सही कुरा हो र भनेको ठिक छ यो तपाईँले जो विचार दिनुभयो यो विचार अनुसार गणतान्त्रिक दलहरू अहिलेको सरकार चलेन यस कारण प्रश्न आयो तर यो विचार अन्तर्गत त्यही अनुसारको कार्यनीति राप्रपाको हुनुपर्ने हो नि तर राप्रपाको कार्यनीतिमा मेरो प्रश्न छ हिजो चुनावका बेलामा एमालेसँग मिल्यो एमालेको पुच्छर भयो राप्रपा आज प्रचण्ड माधव नेपाल जो विपक्षमा उभिएका छन् उनीहरूको पुच्छर भइरहेको छ आफ्नो कार्यनीति के हो आफ्नो सिद्धान्त विचार अनुसारको उसको नीति रणनीति केही पनि देखिँदैन उल्टो राष्ट्रपति यो देशको एउटा आलङ्कारिक पद हो राष्ट्रपति कहाँ गएर ज्ञापन पत्र बुझाएर उनलाई सक्रिय बनाउने संविधान मिस्नको निम्ति जो विपक्षी दलहरूले प्रेरित गरिएका छन् त्यसमा राम्रा पनि प्रयोग भइरहेको छ राप्रपा जुन आफ्नो बाटोमा हो त्यो बाटो तसमा उसको कार्यनीति रणनीति देखिँदैन नि यस कारण मैले दिग्भ्रमित भनिरहेछु यो राप्रपा एमालेसँग मिलेर रा चुनाव लड्नु राप्रपा पुच्छर हुने अनि रापरप्पा एमालेसँग मिल्यो भनेपछि एमआलए पनि रापरपासँग मिले होला एमआलएलाई के भन्ने यसो हो कि रापरप्पाद्रमा एकलोटामा समुद्र मिसिया भनिँदैन समुद्र कसले समुद्र भन्न खोज्या तपाईँहरूको अगाडि त एमाले समुद्र हो नि तपाईँहरूको चारजनाको सहकारी हो एमाले त समुद्र थियो नि तपाईँ समुद्र हो भने तपाईँको सम्पूर्ण समयकारी हुनुपर्छ समुद्र कहिले टुक्चासँग मिलेर कहिले बागमतीसँग मिलेर सरकार किन बनाउनु त समुद्र त विशाल हो नि एक्लै सरकार बनाउनु पर्ने एक्लै चलाउनु पर्ने नि अहिले कोसँग मिसिआ छ नि ऊ त्यो त्यो एमाले भन्दा ठुलो नेपाली काङ्ग्रेस चाहिँ के हो त तरै कुरा के हो कुरा के हो भने आप राप्रपा एउटा अलग पहिचान बोकेको एउटा फरक पहिचान बोकेको पार्टी हो यो मूल त यो नेसन फर्स्ट भन्ने पहिला राष्ट्र हो भन्ने पार्टी हो अब यदा कदा त्यो चुनावमा अरूसँग मिलेर लड्नुपर्ने नै हुन्छ अब त्यो लड्यो अब कति वास्तवमा यो राप्रपा म तपाईँलाई प्रश्न पार्छु जनताको चाहना वास्तवमा कुनै पनि राजनैतिक दलसँग मिलेर जानुहुने भने के केवल राप मात्र होइन नेपाली जनता गठबन्धनको विरोधी हो गठबन्धनलाई नेपाली जनताले ठगबन्धन भन्न थालेको छ प्रमाण पनि त्यही भएको छ यो गठबन्धन गर्ने राजनीतिक दलहरू मिल्ने केवल आफ्नो पार्टीगत स्वार्थ पार्टीगत स्वार्थमा पार्टीभित्र पनि व्यक्तिगत स्वार्थको निमित्त होइन देश बनाउनुको निमित्त गठबन्धन बनोस् न देश बनाउनको निमित्त होइन अहिले हेर्न विचार मिल्दैन तपाईँले इङ्गित गर्न खोज्नुभएको त्यही होला केवल यो रापरपामा राष्ट्रपतिलाई उक्साउनु ठिक हो कि होइन यो अब त हामी त राष्ट्रपतिको अस्तित्वलाई स्वीकार नगर्ने पार्टी होइन कतिपय कुरो अब पार्टीले रापरपाले जे जति सबै गर्यो त्यो शत प्रतिशत ठिक गर्यो पनि म भनिदिन त्यसो भए राष्ट्रपति निवासमा विपक्षी दलहरूसँग मिलेर बुद्धिमान तामाङजी जानु भएको छ नि केपी ओली कहाँ त अध्यक्ष कि तामाङलीङदिनै जानुभयो राष्ट्रपति कहाँ बुद्धिमान तामाङ पार्टीको एउटा सिनियर नेता उहाँ पुग्नु भएको छ राष्ट्रपति व्यवस्था नै नचाहने पार्टीले गएर राष्ट्रपतिज्यूलाई हजुर यसो गरिदिनु पऱ्यो भनेर अनुनय विनय गर्नु गलत भयो कि भएन राप्रपाको एङ्गलबाट होइन अब यो कतिपय कुरो झट्टै हेर्दाखेरि त यो त गलतै हो नि राप्रपाको जुन चरित्र हो जुन स्वभाव हो जुन प्रकृति हो राप्रपा जुन सैद्धान्तिक धरातलमा हिँडिराखेको छ त्यो अनुसार हेर्ने हो भने यो गलत हो मैले भने नि कतिपय अनि विपक्षी दलहरूले राष्ट्रपतिलाई जसरी उक्साइरहेछ नि यो त आलङ्कारिक राष्ट्रपति मानेको हो कार्यकारी त यो देशमा प्रधानमन्त्री हो जसैगरी अब सरकारले अध्यादेश ल्याउने प्रयास गर्छ अध्यादेश ल्यायो मानौ अध्यादेश ल्याउने तयारी छ विपक्षीको मूल्याङ्कनमा हिसाबमा अध्यादेश सरकारले ल्यायो भने तिमीले रोकिदिनु भनेर आलङ्कारिक राष्ट्रपतिलाई जो विपक्षीहरूले उक्साउने प्रयास गरेका छन् त्यो संविधान मिस्नको निम्ति राष्ट्रपतिलाई प्रेरित गरेको हो कि होइन होइन यो कतिपय स्ट्राटेजिकल कुरा हुन्छ रणनीतिक कुरा हुन्छ होइन अब रणनीति कुरा सबै चाहिँ यो सार्वजनिक रूपमा भनेर हिँड्ने कुरा पनि हुँदैन शोभनीय हुँदैन म त एउटा अनुशासित कार्यकर्ता पनि त हुँ नि एकछिन राम्रो अलग गरेर हेर्नुहोस् न प्रचण्ड माधव नेपालीहरूले राष्ट्रपतिलाई केही काम गरेको पनि ठिक होइन केही काम गरेको पनि ठिक होइन यो सुशासनै छैन मुलुकमा यो विधिको शासनै छैन जहाँ विधिको शासनबाट मुलुक चलिराखेको भए तपाईँले यो प्रश्न गर्नु ठिक हो ओइ त अस्त व्यस्त छ अब तपाईँले यस्तो यस्तो पनि हो र भनेको विचारको राजनीति गरौँ विचारको राजनीति मरिसकेका छ सिद्धान्तको राजनीति छैन नीतिको राजनीति छैन यो यसमा रापरपा सामेल नभएको भए पनि राम्रो हुन्थ्यो यसमा यसमा तपाई निष्कर्ष सामेल भयो निष्कर्ष होइन निष्कर्ष हामी चाहिँ क्रिस्टल क्लियर छौँ हेर्नुहोस् हामी जत्तिकै सर्लङ्ग छौँ यो माछा आए भित्र धुलो भित्र हात साप आयो बाहिर हात गर्ने त्यो त्यो प्रवृत्तिको रापरपा होइन त्यसमा रापरवा त्यो गर्नु मिल्दैन गर्दैन अब यदा कता त्यो हुलमुलमा त्यो खुन पिसिन्छ भने चाहिँ नि त्यस्तो पनि हुनु गएको होला कतिपय रणनीतिक कुराहरू पनि होला होइन तर सोलिड ओपिनियन राप्रपाको छैन लाप्रपाभित्र यति चर्किएको छ मारामारको स्थिति देखिन्छ अब विगतका धेरै टाढाका उदाहरण दिन जरुरी भएन पछिल्लो उदाहरण महामन्त्री डक्टर धवल शमशेर राणा उपचारको निम्ति देश बाहिर हुनुहुन्थ्यो उहाँ लगायत पार्टीका अन्य नेताहरू नेत्रीहरू उनीहरूको भूमिका परिवर्तन गरियो विभागै परिवर्तन गरियो यो कुराले त पार्टीमा भयङ्कर खैला छ नि यस्तो मारा मारे भन्ने शब्दसँग त म सहमति छैन एउटा घर चलाउने बेलामा दुईजना मात्र दाजुभाइ भएको ठाउँमा त खट, -खट भइरहन्छ होइन यसलाई असामान्य भन्नु हुँदैन मारामार भन्नु हुँदैन अब जुन त्यो परिवर्तन भयो नि अब त्यो जिम्मेवारी विभागको परिवर्तन भयो त्यो नगर्दा नि हुन्थ्यो उपयुक्त समय थिएन होइन नगरेको भए बेस हुन्थ्यो अब गर्दाखेरि केही असन्तुष्टि चाहिँ भाव हो नगर्ने पर्ने चिज चाहिँ भयो भन्ने कुरो चाहिँ सामान्य पाइसि होइन लोहनीले त वक्तव्य जारी गर्नुभयो यसका विरुद्धमा यो निर्णयको विरुद्धमा त्यही त गर्नुभयो त केही केही विमति भयो केही मतभिन्नता भयो त भने त नि मैले अब मार मारे भयो भन्ने कुरो त होइन नि त्यो रापराप एउटा साँच्चैकै अर्थमा एउटा लोकतन्त्रमा आधारित लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि आफूलाई चित्त नबुझेको कुरा भन्न पाइन्छ डाक्टर लोहनीले यो कुरालाई चित्त बुझाउनु भएन उहाँ एउटा पार्टीको वरिष्ठ नेता र सम्मानित नेता हुनुहुन्छ ने ने उहाँले ने आफ्नो मत राख्नुभयो राप्रपालाई आफूलाई पनि फुटाइदिन्छन् भन्ने डर छ क्या हो अध्यादेश ल्याएर यो माधव नेपालको पार्टी रासोपा लगायत दलहरू फुट्ने जो चर्चा छ उनीहरूले यो अध्यादेश नल्याउन सरकारलाई दबाब दिए राष्ट्रपतिले पनि ध्यान आकर्षण गराए यो अध्यादेश आउने हो भने राप्रपा पनि फुट्छ भन्ने चिन्ता तपाईँहरूलाई छ राप्रपा फुट्छ भन्ने चिन्ता होइन राप्रपा अब फुट्दैन तपाईँ त्यहाँ निर्धक्क सकाश साथ बस्नुहोस् चिन्ता नगर्नुहोस् राप्रपाको विषय अध्यादेश यो ल्याउने घोर अलोकतान्त्रिक घोर अराजनैतिक र घोर असंवैधानिक काम हो त्यसको चाहिँ राप्रपाले विरोध गर्नु पर्यो नि किन भयो अब त्यो त्यो तपाईँ कसैको पार्टी फुटाउनुको निमित्त अस्थायी रूपमा एकपटक पटक पटक हामी देखेर संसदलाई छलेर चलिराखेको संसदलाई संसदको अधिवेशनलाई बन्द गरेर त्यही रात यस्तै अध्यादेश लगाएर पार्टी फुटाएको होइन यिनीहरूको नियतमा खोट छ कृष्णजी किन खोट छ भने एकातिर यो साना राजनीतिक दलको अस्तित्व नामित पार्नुको निमित्त थ्रेस होल्ड तिन पर्सेन्टबाट दस पर्सेन्ट बनाउने भन्ने पनि प्रयास यिनीहरूले भित्रभित्र गरिराखेका छन् अनि अर्कोतिर यो साना राजनैतिक दललाई फुटाउनुको निमित्त केवल साना राजनीतिक दललाई फुटाउने सरकारले फुटाउन खोज्या हो कि दलहरू आफै फुट्न खोज्या हो किनभने माधव नेपालको पार्टीबाट पनि ने केही सांसदहरू अध्यादेश ल्याइदिनु पर्यो भनेर सरकारका मन्त्रीहरूलाई सरकारमा सहभागी भएका दलका नेतालाई ने भेटिरहेका छन् मानेर माने दल आफै पनि फुट्न खोजेको होला होला तर तिनीहरूलाई सहज बनाउनुको निमित्त सरकारले अध्यादेश ल्याएर कानुन परिवर्तन गरेर अनि पार्टी फुटाउने हो त सरकारको काम त्यो हो यो लोकतान्त्रिक काम हो अर्को संसदको कुरो सरकारले अध्यादेश ल्याउन पाउँछ विगतमा पनि ल्याएको कसरी पर्छ भन्ने बद नियतपूर्ण नियतमा तपाईँले नियत हेर्नुहोस् न किन ल्याएको यो अध्यादेश यत्रो बाढी पहिरोले सयौँको सङ्ख्यामा मान्छेको ज्यान गयो त्यसमा सरकारको ध्यान गयो सरकारले के चाहिँ राहत पुर्या त्यस्तो भयावह अवस्था अहिले हेर्नुहोस् त यो डेङ्गु भयावह अवस्थामा छ त्यसलाई कसरी रोकथाम गर्ने नेपाली जनताको स्वास्थ्यको रक्षा कसरी गर्ने जू जानुको कसरी रक्षा गर्ने भन्ने तर म जान्छैन पार्टी फुटाउने तपाईँलाई अध्यादेश ल्याउने अधिकार छ भनेर हुन्छ अब यसलाई राजनीतिक रूपमा हेर हेर्दाखेरि जस्तो अध्यादेश ल्याएर यदि दलहरू फुट्छन् भने तपाईँहरूलाई फाइदै हुन्छ नि राप्रपालाई राप्रपालाई त यो गणतान्त्रिक दलहरूबिच जति अराजकता मच्यो यिनीहरू जति बदनाम भए जति यिनीहरू टुटफुटमा गए त्यति फाइदा हुने होइन माझ नेपालको पार्टी फुट्दा तपाईँहरूलाई के घाटा राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दा जसपा फुट्दा काङ्ग्रेस फुट्दा एमाले फुट्दा माओवादी फुट्दा तपाईँलाई त फाइदै हुन्छ यो, यो, यो अन्य राजनीतिक दलले सोच्ने सोचाइ त्यो विचार रापरपाले लिएको छैन तपाईँ सारा तपाईँ बिग्रोस् म चाहिँ बन्छु भन्ने त्यो अभिप्राय होइन दल बोल्यो भएन भने त लोकतन्त्र बोल्यो हुँदैन नि लोकतन्त्रको रक्षा गर्ने यी हुन् प्रजातान्त्रिक प्रजातान्त्रिक दलहरू हुन् होइन यी दलहरू त देखेको छ यी दलहरू राख दलले दुई हजार सडचालिस सालमा एउटा संविधान ल्यायो त्यो संविधानलाई विश्वको उत्कृष्ट संविधान विश्वको सबैभन्दा प्रजातान्त्रिक संविधान भनेर भन्यो नि यी दलहरूले मिलेर बनाएको हो नि काङ्ग्रेस मूल रूपमा काङ्ग्रेस छ एमाले र त्यति बेला दरबारको पनि संलग्न हो दुई हजार सत्तालिस सालको संविधान निर्माणको निमित्त त्यो त उत्कृष्ट विश्वको उत्कृष्ट संविधान e. दुई हजार बासठी त्रिसाठीमा आइसकेपछि त्यो संविधान उत्कृष्ट संविधान आफैले निर्माण गरेको संविधान काङ्ग्रेस र एमाले रक्षा गर्नुपर्ने होइन सत्ता पाउने बित्तिकै सरकार पाउने बित्तिकै त्यो संविधानलाई फ्याले आफैले जन्माएको संविधानको रक्षा गर्ने कर्तव्य होइन काङ्ग्रेस र एमालेको अहिले पनि यो गणतन्त्र भन्नेहरू सत्ता पायो भने जे व्यवस्था रोज्न पनि तयार छ उनीहरूलाई सत्ता चाहिन्छ अहिले सम्पूर्ण राजनीतिको केन्द्रबिन्दु के हो सत्ता हो सत्ता केवल सत्ता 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 अब, अब के छ तपाईँ कहिले काङ्ग्रेससँग मिल्नुहोस् कहिले माओवादीसँग मिल्नुहोस् कहिले राप्रपाले गुवार्नुहोस् कहिले राजप्रपाले गुवार्नुहोस् कहिले मधेसी दलले गुवार्नुहोस् सत्ता केवल सत्ताको निमित्त हामीले भनिराखेको त्यही हो केवल सत्ता केन्द्रित राजनीति नगरौँ राजनीति जनता केन्द्रित गरौँ राजनीति देश केन्द्रित गरौँ यो माटोको रक्षाको निमित्त राजनीति गरौँ भन्ने हामीले भन्न छ अरू राजनीतिक दल फुट्यो भने रापरमा रमाएर के अर्थ छ अब के भयो भने राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा गएपछि नेपालमा चाँडै परिवर्तन हुन्छ भन्ने एउटा सनसनी पनि मची भुटान भ्रमणमा जानु भनेको त भुटान मार्फत छिमेकी अन्य शक्ति राष्ट्रहरूसँगको छलफल पनि हो उनीहरूसँगको गृह पनि हो परामर्श हो र त्यहीँबाट परिवर्तनका प्रस्थान बिन्दुहरू सुरु हुन सक्छन् तर भ्रमण भएको पनि धेरै भइसक्यो केही लक्षणहरू देखिएनन् परिवर्तन साँच्चै हुँदैन क्या हो यो राजा राजा पनि भनिरहने रा तर गणतान्त्रिक व्यवस्था चलिरहने यो एउटा चाहिँ रमाइलो पक्ष चाहिँ के छ भने कृष्णजी राजा ज्ञानेन्द्र पश्चिम भ्रमणमा गयो भने पनि परिवर्तन अपरिवर्तन हुनलायो पूर्व गयो भने परिवर्तन हुन लाग्यो कुनै मठ मन्दिरको पूजा आजामा गयो भने त परिवर्तन ला चलखेल भयो भन्ने कुरा कि किन यो गणतन्त्रको जग कमजोर छ भन्ने प्रमाण हो राजा ज्ञानेन्द्र भुटानमा यो व्यवस्था परिवर्तन गर्नको निमित्त गएका होला नि त जहाँ गए पनि जे गरे पनि अब व्यवस्था परिवर्तन हुन लाग्यो अब खत्तम हुन लाग्यो चलखेल भयो भन्ने कुरा हो के भने यो व्यवस्था नटिक्ने व्यवस्था हो भन्ने प्रमाण हो नि त यो कमजोर जगमा खडा भएको यो गणतन्त्र हो भन्ने कुराको प्रत्यक्ष प्रमाण यही हो परिवर्तन त चाह त्यो परिवर्तन गर्ने होइन एउटा यो भ्रमण चाहिँ असामान्य हो है उहाँले जुन प्रकारको त्यहाँ स्वागत सत्कार गरियो नि एउटा नेपाली नागरिकले स्वागत सत्कार गरियो नि त्यो त सबै नेपालीले गर्व गर्नुपर्छ तपाईँले विदेशमा जुनसुकै ठाउँमा जाँदाखेरि पनि तपाईँको सम्मान गर्नु भनेको सबै नेपालीहरूको सम्मान हो कि कहीँ नेपाली यो असामान्य भ्रमण सामान्य होइन असामान्य हो त्यत्रो त्यत्रो अद्भुत रूपमा अभूतपूर्व रूपमा स्वागत सत्कार भएको छ यसले सामान्य रूपमा लिनु हुँदैन यो यो लक्ष्य के हो त्यो भ्रमणको अब त्यो लक्ष्य त अब त्यो के हो त एउटा सद्भावपूर्ण भ्रमण हो अब मान्छे त तर्सेको डराएको त हो नि देशलाई फाइदा हानि के हुन्छ के हुन्छ दुई देश त्यही त नेपाली जनता जहाँ जाँदाखेरि पनि नेपाली टोलीलाई स्वागत सम्मान गर्नु देशको निम्ति हितकनी हो नि स्वागतका लागि मात्रै गएका हुन् भुटान अब स्वागत खान हो जाने जान के को लागि तपाईँलाई थाहा छ त्यही त सोधिरहेको छु म अनि मलाई चाहिँ कस्तो थाहा हुन्छ त त्यो विचार सिद्धान्त विचारशील रा, राजनीतिकर्मी हो नि हो राजनीतिकर्मीलाई सबै कुरा थाहा हुनुपर्छ भन्ने छ यही यही त विडम्बना छ भने राजनीति गर्ने मान्छेले स्वास्थ्यको कुरा पनि थाहा हुने एकदम विद्वानी जस्तो गर्ने वनको कुरा पनि थाहा हुने तपाईँको पार्टीको एजेन्डा सिद्धान्त दर्शनसँग जोडिएको कुरा हो एउटा नेपालको राजपरिवारलाई एउटा छिमेकी मित्र राष्ट्रले राम्रो सम्मान गर्यो राम्रो सम्मान गर्यो राजपरिवारप्रति एउटा छिमेकी मित्र राष्ट्रको राम्रो प्रकारको सद्भाव सम्मान श्रद्धा रहेछ भन्ने कुरा प्रमाणित गर्यो यसले तपाईँले आफूले अर्थ बुझ्नुहोस् त्यो भएर राज संस्था फर्काउनुको निम्ति हिन्दुत्व फर्काउनुको निम्ति यो भ्रमण होइन होइन राज संस्था फर्काउने त नेपाली जनताले फर्काउने हो कृष्णजी भुटानले भारतले चाइनाले अमेरिकाले पश्चिम मुलुकले फर्काउने होइन नि उनीहरूले फर्काएको राज संस्था नेपाली जनताले रुचाउँछ त त्यो टिकाउ हुन्छ त नेपाली जनताले फर्काउने हो नेपाली जनताको निमित्त राज संस्था चाहिने हो यो नेपाली जनताले राष्ट्र संस्था फ्यालेको होइन त्यो बाह्य शक्तिको प्रायोजनमा बाह्य शक्तिको इसारामा उनीहरूको एउटा षड्यन्त्रपूर्ण ढङ्गबाट राष्ट्र संस्था मुलुकबाट फ्यालेको हो त्यसै गरी धर्मनिरपेक्षता पनि त्यसरी लादिएको हो नेपाली जनताको तागतमा नेपाली जनताको बल समर्थनमा नेपाली जनताको आग्रहमा राज संस्था फर्काउने हो कुनै बाह्य ले नेपाली या कुन प्रकारको व्यवस्था ल्याउने वा राज संस्था राख्ने कि नराख्ने भन्दै छोड्नुहुन्न त्यो त्यो उनीहरूलाई त्यो अधिकार दिनुहुन्न त्यो त्यतापट्टि छुट उनीहरूलाई दिनुहुन्न हामीले हो नेपालमा कुन व्यवस्था स्थापित गर्ने यो त यो त यो यो नेपाली जनताको जुन प्रकार त्यो मानसिकतै त्यो प्रकारको त्यो त होइन नि यहाँ त भाइ विदेशीले सरकार बनाइदिने विदेशीले कुनै राजनीतिक नियुक्तिले विदेशीको इसारामा गर्ने विदेशीले व्यवस्था परिवर्तन गर्ने त्यो होइन व्यवस्था परिवर्तन गर्ने हो भने नेपाली जनताले गर्नुपऱ्यो कुन प्रकारको राज्य व्यवस्था अङ्गीकार गर्ने भन्ने निर्णय गर्ने सर्वोच्च अधिकारी भनेको नेपाली जनता हो नि त्यो बाहिर त्यो भुटानमा गयो व्यवस्था परिवर्तन गर्ने इन्ड इन्डिया गयो व्यवस्था परिवर्तन गर्ने भन्ने कुरा होइन उहाँहरू इन्डियाको व्यव सद्भाव हुनसक्छ छिमेकी मित्र राष्ट्रको कारणले गर्दाखेरि अहिले देशमा स्थिरता भएन शान्ति भएन सुशासन भएन प्रजातान्त्रिक मूल्य मान्यता क्षेदविछेद भयो राष्ट्रियता कमजोर हुँदै गयो एउटा छिमेकी राष्ट्रमा नेपालमा यी सबै कुरा सुशासन होस् समृद्धि होस् विकास होस् भन्ने चाहना राख्नु अलग कुरा होस् एउटा शुभेच्छा राख्नु अलग कुरा हो विदेशीले नै यहाँ राज संस्था स्थापना गरिदिने विदेशीले नै यहाँको राजनीतिक व्यवस्था परिवर्तन गर्ने भन्ने कुरामा हामी सहमति यो चुनौतीको प्रश्न हो र यसमा राजनीतिक दल सरकार तपाईँहरू जस्ता नेताहरू सजग हुनैपर्छ सबै सजग हुनु पऱ्यो आइदिनु भयो विचार राख्नुभयो धेरै धेरै धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद विचार राख्ने एउटा शुभ अवसर दिनुभयो धेरै धेरै धन्यवाद हस् दर्शकबेन्ज क्राइमी संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व महामन्त्री राजाराम श्रेष्ठ हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते